नमस्कार। राष्ट्र निर्माणको शत प्रयास आरम्भमा स्वागत छ। म सरोज सिंह थापा। 4 जना नेता 7 पटक प्रधानमन्त्री बनेर देशलाई करिब 1 दशक नेतृत्व गरेको दल हो नेकपा एमाले। नेपाली कम्युनिस्ट राजनीतिको जरो जोडिएको दल नेकपा एमालेको यही मङ्सिर 27, 28 र 29 गते 11औं महाधिवेशन हुँदैछ। पार्टी अध्यक्ष केपी शर्मा ओली आफैले सत्ताको नेतृत्व गरिरहेका बेला नेपाली राजनीतिमा हुन्डरी नै आयो। सरकार र सदन मासेर अन्तरिम नागरिक सरकार बन्यो। जेनजी समूहको आन्दोलनपछि नेपाली राजनीतिले चरम ध्रुवीकरणको बाटो समाते पनि निकासको निशाना भने देखाएको देखिन्न। नियमित समयभन्दा अघि हुन लागेको एमाले महाधिवेशनमा अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल बीच प्रतिस्पर्धा हुने निश्चित भएको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको समेत समर्थनमा उम्मेद्वार बनेका ईश्वर पोखरेलले केपी शर्मा ओलीलाई विस्थापन गर्न सक्लान् त? अध्यक्ष ओली जेनजी आन्दोलनको बयान दिन नगए के गर्छ एमाले? यदि सुशीला सरकारले ओलीलाई पक्राउ गरे अवस्था के होला? यिनै प्रश्नको जवाफ खोज्न आजको आरम्भमा निम्त्याएको छु एमाले सचिव तथा पूर्व मन्त्री योगेश भट्टराईलाई। योगेश भट्टराईज्यू, स्वागत छ आरम्भमा। हस्, धन्यवाद। संवाद कहाँबाट सुरु गरौँ भने भदौ 23 र 24 गते जेनजीले विद्रोह गरे र नेपाली राजनीति उलटपुलट भयो एक ढङ्गले भन्ने हो भने। त्यसैको बाछिटा स्वरूप समय हुँदा हुँदै तपाईहरुको महाधिवेशन अगाडि आयो र त्यही महाधिवेशनको तपाईहरु संघारमा हुनुहुन्छ। तपाईहरुले 10 वटा महाधिवेशन त गरिसक्नु भएको छ, 10 वटा अध्यक्ष भइसकेका छन्। अब 11औं महाधिवेशन विषम परिस्थितिमा हुँदैछ। पार्टीका अध्यक्षले नेतृत्व गरिरहेको अवस्थामा बालुवाटार छोडेर हिँड्नुपर्ने परिस्थिति आयो। यो अवस्थामा गर्न लागेको महाधिवेशन हिजोका जस्तै हो कि फरक केही हुन्छ? 4 वटा महाधिवेशन हामीले पञ्चायती कालमा, भूमिगत कालमा गयौँ हैन, र 5औं महाधिवेशनदेखि खुल्ला बहुदलीय व्यवस्था स्थापना पछिका महाधिवेशन हुन्। र यो 11औं राष्ट्रिय महाधिवेशन एउटा विशिष्ट परिस्थितिमा आयोजना हुँदैछ। मुलुकको राजनीतिक परिस्थिति विषम छ। हाम्रो राष्ट्रिय एकता, सामाजिक सम्बन्धहरू नै गम्भीर खतरामा परिरहेको अवस्था छ। यो अवस्थामा नेकपा एमाले जस्तो एउटा राष्ट्रिय चिन्तन बोकेको पार्टीको महाधिवेशन हुँदैछ र जसले आजका उत्पन्न समस्याहरूलाई सही निकास दिनुपर्नेछ र नेपाली जनताको सम्पूर्ण क्षेत्र समुदायलाई फेरि पनि एकताबद्ध बनाएर नेपाल राष्ट्रको सार्वभौमसत्तालाई, नेपाल राष्ट्रको एकतालाई जोगाउनु छ। यहाँको लोकतन्त्र, यहाँको संविधान, यहाँको हाम्रो खुल्ला समाज, यी सबै कुरालाई पनि जोगाउनु छ र आधुनिक र खुल्ला समाजका विशेषताहरू जति पनि हामीले अंगीकार गरेका छौँ संविधानमा, ती सम्पूर्ण कुरालाई जोगाउँदै नेपाललाई नयाँ ढङ्गले अगाडि बढाउनु छ। त्यसकारणले यो महाधिवेशन एउटा असाध्यै क्रुसियल अवस्थामा हुँदैछ र यसले त्यो खालको निकास दिनुपर्छ भन्ने हामी सबैको मान्यता हो। यसलाई अझै पिन पोइन्ट गर्दा तपाईहरुले नीति महाधिवेशन त सकिसक्नु भएको छ। आजको दिनमा आइपुग्दा त्यो नीति महाधिवेशनका मुद्दाहरू पनि सान्दर्भिक छन् वा असान्दर्भिक भइसके भन्ने पनि आफैमा प्रश्न छ। र अर्को कुरा, केपी ओली नेतृत्वमा आउनु पूर्वसम्म नेकपा एमालेलाई कतिपयले ढुलमुले राष्ट्रिय एकताको सन्दर्भमा होस् अथवा कुनै पनि धारणा दिने सन्दर्भमा के ठिक हुन्छ त्यो हेरेर परिस्थितिलाई बुझेर मात्रै आफू अनुकूलतामा दिने आरोप लाग्थ्यो। केपी ओली नेतृत्वमा आइसके पछाडि राष्ट्रवादी छवि, विदेशीसँग नझुक्ने, राष्ट्रिय एकताको कुरा गर्ने, एउटा सार्वभौम नागरिक र राष्ट्रको ओकालत गर्ने परिचय नेकपा एमालेले बनायो। त्यो नेकपा एमालेको मतलाई आम नागरिकले असाधारण रूपमा अनुमोदन गरे। तर आजको दिनमा आइपुग्दा त फेरि एमालेले जे बोल्छ त्यो गर्छ कि गर्दैन भन्ने यच्छे प्रश्नभित्र नेकपा एमाले छ। अब तपाईहरुको यो महाधिवेशन त नेता फेर्ने महाधिवेशन हो। खास बदल्नुहुन्छ चाहिँ के, कहाँबाट, कसरी? नीति महाधिवेशन हामीले भदौ 22 गते सम्पन्न गरेका हौं। यदि भदौ 22 गतेको अवस्था आज कायम भएको भए हामी त्यसमा अडिन सक्थ्यौं
त्यसैलाई आधार मानेर अगाडि बढ्नु पर्थ्यो। त्यो अवस्था कायम छैन। सरकारमा छैनौँ, संसदमा छैनौँ, सडकमा आएका छौँ। राजनीतिक शक्ति सन्तुलनै खलबलिएको छ। संविधानमाथि प्रश्न उठिरहेको छ। संसदीय प्रक्रियाहरूमाथि प्रश्न उठेको छ, अवरुद्ध भएको छ। सरकार नै कहाँबाट बनेको छ, अन्यतरबाट बढिरहेको छ। भनेपछि बिल्कुलै र गुणात्मक हिसाबले पनि नयाँ परिवेशमा हामी उभिएका छौँ। त्यसो हुँदा भदौ 22 गतेका सम्पूर्ण निष्कर्षहरू 100% काम लाग्छन् भन्ने छैन। त्यसमा केही हामीले अपडेट गर्नुपर्नेछ, अद्यावधिक गर्नुपर्नेछ। भदौ 23 पछिको उत्पन्न परिस्थितिमा हामीले आफूलाई समायोजन गर्नुपर्नेछ। त्यसो हुँदा यो महाधिवेशनले त्यो काम गर्छ। अर्को कुरा, हाम्रो अध्यक्ष केपी ओली आएपछि कतिपय एजेन्डाहरू स्पष्टताका साथ उहाँले राख्नु भएको छ, त्यसमा इन्कार गर्नुपर्ने केही पनि छैन। तर म सँगसँगै यो पनि सबैलाई थाहा हुनुपर्छ कि नेकपा एमालेको नेतृत्वको निरन्तरतामा केपी ओली चाहिँ क्रमभङ्ग होइन, निरन्तरता हो होइन, निरन्तरता हो। हामीले 46 सालपछि जे नीतिहरू लिँदै आयौँ, हरेक महाधिवेशनपछि ती नीतिहरूलाई माथि उठाउँदै आएका छौँ, नयाँ ढङ्गले अपडेट गर्दै आएका छौँ। त्यस क्रममा 9औं राष्ट्रिय महाधिवेशनबाट कमरेड केपी ओली नेतृत्वमा आउनुभयो। उहाँले ती एजेन्डालाई नै अगाडि बढाउनु भएको हो। अगाडि बढाउँदै लाँदाखेरि उहाँ चाहिँ 10औं राष्ट्रिय महाधिवेशनबाट पनि अध्यक्ष हुनुभएको हो। अब प्रस्तुतिमा उहाँभन्दा पूर्वका पार्टी अध्यक्ष महासचिवहरूभन्दा उहाँले अलिक ज्यादा भोकल ढङ्गले प्रस्तुत गर्नुभयो होला, त्यो बेग्लै कुरा हो। त्यो प्रस्तुत गर्ने शैली हुन्छ, एजेन्डाको निरन्तरता हो होइन। एजेन्डामा एकदमै तलमाथि भयो, एकदमै उछलकुद भयो एजेन्डा भन्ने मलाई लाग्दैन। अर्को, एमालेको जनआधारको कुरा गर्नुहुन्छ भने 48 सालमा हामीले पहिलो चुनाव लड्यौँ, संसदीय चुनाव लड्यौँ। अस्ति 79 सालमा अन्तिम चुनाव लडेका छौँ। अब अर्को चुनाव फेरि लड्दैछौँ। यो 48 देखि 79 सम्मको निर्वाचनमा नेकपा एमालेको भोटको प्याटर्न कति तलमाथि भयो भनेर हामीले हेर्नुपर्छ। यदि नेताहरूको विश्लेषण गर्ने भने हामीले त्यहाँबाट गर्नु पर्यो। हेर्दाखेरि 64 सालको निर्वाचनमा हाम्रो भोट चाहिँ स्वाट्टै घट्यो, झन्डै 20 लाखको हाराहारीमा आइपुग्यौँ हामी होइन। अन्यथा हाम्रो भोट चाहिँ 27-28 लाखदेखि 35-36 लाखको बिचमा छ होइन। 74 सालको निर्वाचनमा 36 लाखसम्म पुग्यो भोट। फेरि अस्ति खसेर कहाँ आइयो, 28 लाखमा आइयो। कुनै बेला हामी 32 लाख भएका छौँ, कुनै बेला 34-35 लाख भएका छौँ। यही बिचमा हाम्रो भोट छ के। त्यसो हुँदा त्यही बेला घुमिरहेको छ। त्यसो हुँदा कुनै नेता आउँदैमा एकदमै भोटको ग्राफ माथि उठेको, कुनै नेता आउँदैमा एकदम तल खसेको होइन। 64 साललाई अपवाद दिने हो भने, किन 64 साल चाहिँ माओवादी खुल्ला भएर आएको पहिलो चुनाव थियो र देशै माओवादीमय जस्तो अवस्था भएको थियो होइन। त्यो अवस्थालाई छोड्ने हो भने हाम्रो चुनावको प्याटर्न चाहिँ धेरै तलमाथि छैन। 5-7% कहिले माथि उक्लिया छौँ, कहिले तल आएका छौँ। तर अब मतदाताको सङ्ख्या हेर्ने भने त फेरि बढ्या छ। कुनै बेला हामीले 27-28 लाख भोट ल्याउँदा 1 करोड 10 लाख समथिङ मतदाता थिए होला। आज 1 करोड 90 लाख मतदाता पुगेका छन्। अघिल्लो पटक चुनाव हुँदा 1 करोड 80 लाख जति समथिङ मतदाता पुगेका थिए। 1 करोड 80 लाख मतदाता हुँदा हामीले 28 लाख ल्याएका छौँ। 1 करोड 10 लाख मतदाता हुँदा पनि 28 नै लाख ल्याएका छौँ। ठिक छ होइन। भनेपछि हामीले यो ढङ्गले, कुनै पनि नेताको यो ढङ्गले मूल्याङ्कन गर्नुपर्छ। र म के ठान्छु भने इतिहासमा सबै नेताहरूले आफूले सकेको योगदान दिनुभएको छ। केपी कमरेडले पनि त्यो योगदान दिनुभएको छ होइन। उहाँको पालामा पनि पार्टी अगाडि बढेको छ, नबढेको छैन होइन। अघि त्योभन्दा अगाडि पनि हामी भनौँ न 51 सालमा पनि हामी सबभन्दा ठुलो पार्टी भएका हौँ। निर्वाचनबाट हामी सबभन्दा ठुलो पार्टीको हैसियतले सरकारै बनायौँ। भनेपछि यो वस्तुगत र यो तथ्याङ्कबाट कुनै पनि नेताको विश्लेषण गर्नु उचित होला भन्ने मलाई लाग्छ। तर पार्टीको आन्तरिक राजनीतिक जीवन र बाह्य राजनीतिक जीवनसँग जोडेर हेर्दा अहिले ती सबैको केन्द्रमा एमाले देखिन्छ। एमाले कसरी देखिन्छ भने नाकाबन्दी हुँदा डटेर त्यसको विरुद्ध आवाज मुखरित गरेको पनि एमाले हो। पारवन सन्धि सम्झौतातर्फका आयामहरूलाई अगाडि बढाएको पनि एमाले हो। तर फेरि आजको दिनमा आइपुग्दा पार्टीमा जो व्यक्ति केपी कमरेडसँग अथवा केपी शर्मा ओलीसँग प्रतिस्पर्धा गर्नुभयो उहाँहरू पार्टीमा टिक्न नसक्ने अवस्था र बाह्य राजनीति गर्नेहरूले पनि केपी शर्मा ओलीलाई स्वेच्छाचारी, व्यक्तिगत, व्यक्तिवादी
हेर्न नसक्ने, टिक्न नसक्ने, टिकाउन नसक्ने दम्बी अहङ्कारी नेताको रूपमा चित्रण गरेका छन् र अझ जेनजी आन्दोलनले पनि केपी शर्मा ओलीलाई तारो बनाएको छ भने यो पृष्ठभूमिमा चाहिँ अब एमाले भित्र त पक्का रूपान्तरण त जरुरी होला नि त। रूपान्तरण कहाँबाट कोबाट कसरी गर्नुहुन्छ? फेरि त्यही प्रश्नमा जाँदा फेरि अगाडिबाटै जोड्दै ल्याउँछु तपाईँलाई होइन। अब मदन भण्डारीको नेतृत्वमा हामीले 48 को चुनाव लड्यौँ र त्यति बेला दुनियाँमा यो समाजवादी कित्ता, कम्युनिस्ट कित्ता असाध्यै प्रतिरक्षात्मक अवस्थामा थियो 1990 को सेरोफेरोमा। त्यो सम्पूर्ण कुरालाई उहाँले सिद्धान्तबाट, सङ्गठनबाट, आन्दोलनबाट अगाडि बढाउँदै, नयाँ सन्दर्भबाट अगाडि बढाउँदै पार्टीलाई पुनर्जीवित गर्नुभयो। 48 सालमा नेपालमा धेरैले नसोचेको र विश्वका धेरै मान्छेले नसोचेको परिणाम हामीले ल्यायौँ। यद्यपि हामी बहुमतमा थिएनौँ तर सम्मानजनक प्रतिपक्षमा हामी बस्यौँ। 51 को निर्वाचनमा मदन भण्डारीको अवसानपछि हामी लड्यौँ। दुर्भाग्यपूर्ण कुरा थियो हाम्रो लागि। माधव नेपालजीले त्यसलाई लिड गर्नुभयो पार्टीको महासचिवको हैसियतले। यद्यपि अध्यक्ष मनमोहन अधिकारी हुनुहुन्थ्यो। त्यो बेला पार्टी पहिलो पोजिसनमा आयो संसदमा। त्यसको मतलब त्यो सम्पूर्ण श्रेय माधव नेपाललाई मात्रै थिएन हैन, त्यो चाहिँ सिङ्गो पार्टीको थियो र नेतृत्वको हिसाबले उहाँलाई श्रेय दिनुपर्ने हो भने दिए पनि हुन्छ, नदिने कुरा छैन, दिनु पनि पर्छ होइन। अब फेरि माधव नेपालकै नेतृत्वमा हामी चुनाव लड्यौँ 64 सालमा। पार्टी एकदमै तल झऱ्यो, कमजोर अवस्था एकदमै तल झऱ्यो। तर हामी चाहिँ 20 लाखको सेरोफेरोमा भोटमा आयौँ, तेस्रो पार्टी बन्यौँ हामी। अब 70 सालको निर्वाचन झलनाथ खनालजीको नेतृत्वमा लड्यौँ हामी। फेरि पार्टी अलिकति माथि उठ्यो, 27-28 लाख भोटमा गयौँ र संसदमा दोस्रो ठुलो दल भयौँ होइन। र त्यस क्रममा नै अनि केपी कमरेड बिस्तारै फ्रन्ट लाइनमा आउनुभयो। निर्वाचनपछि संसदीय दलको नेता आउनुभयो, पार्टी अध्यक्ष आउनुभयो र त्यस क्रममा उहाँले संसदमा त्यति बेलाको संविधान सभामा भनौँ न, संविधान सभामा संविधान निर्माणमा उहाँले भूमिका खेल्नुभयो, पार्टीलाई लिड गर्नुभयो, संसदीय दलको नेताको हिसाबले लिड गर्नुभयो। अनि तपाईँले भने जस्तै सरकार बनाए त्यो संविधान निर्माण पछिको सरकारमा उहाँले लिड गर्नुभयो। त्यसले चाहिँ नाकाबन्दीको सामना गर्नु पर्यो, उहाँले त्यसलाई कुशलतापूर्वक ह्यान्डल गर्नुभयो, नेतृत्व गर्नुभयो। यी सबै कुराहरू भएका छन्। त्यसैले जुन जुन नेताको पालामा पार्टी ग्राफ उकालो लागेको छ त्यसको हामीले प्रशंसा गर्नुपर्छ। त्यो सामूहिकता पनि हो, तर नेतालाई पनि जस दिनुपर्छ। केपी ओलीलाई जस दिनै पर्छ, नदिने कुरा छैन। नेकपा एमालेको विकासमा, समृद्धिमा केपी ओलीको भूमिकालाई अलग राखेर नेकपा एमालेको इतिहास बन्दैन, त्यो कुरा सत्य हो। तर अब पछिल्लो कालमा आउँदाखेरि तपाईँले भने जस्तै पार्टीलाई फेरि नयाँ ढङ्गले हामीले रिभाइभ गर्नु छ। आज नेकपा एमाले माथि नै विशेष गरी निशानाहरू, आक्रमणहरू छन्। किनभने यो पार्टी एउटा संरचनागत हिसाबले बलियो पार्टी छ। मुलुकमा अस्थिरता चाहनेहरू एमालेलाई कमजोर बनाउन चाहन्छन्। मुलुकको राष्ट्रियता, नेपालको राष्ट्रियतालाई कमजोर बनाउन चाहनेहरू एमालेलाई कमजोर बनाउन चाहन्छन्। किनभने एमाले राष्ट्रियताको निम्ति प्रखर पार्टी हो होइन। अनि लोकतान्त्रिक अभ्यासको हिसाबले पनि नेपाली समाजलाई लोकतान्त्रिकरण गर्ने कुरामा नेकपा एमाले स्पष्ट छ, स्पष्ट ढङ्गले अगाडि बढेको छ। त्यसैले नेपालको लोकतान्त्रिक पार्टीलाई कमजोर बनाउन चाहनेहरूले पनि त्यसमाथि आक्रमण गर्ने भए। 72 को संविधानप्रति कतिपयको असन्तुष्टि थियो देशभित्र देश बाहिर। तर त्यो संविधान हामीले बनाएका हौँ भनेर संविधान बोकेर देशभरि जनताको बिचमा जागरण पैदा गर्ने काम नेकपा एमालेले गर्यो। त्यसो हुँदा हाम्रो संविधान विरोधी, संविधानमा असहमत राख्नेहरू पनि एमालेलाई कमजोर बनाउन चाहन्छन्, यो कुरा सत्य हो। त्यसैले कतिपय एउटा नियन्त्रित अस्थिरतातिर मुलुकलाई लान खोजिरहेका छन्। यो नियन्त्रित अस्थिरतातिर मुलुकलाई जान नदिने पार्टी पनि नेकपा एमाले हो। त्यसो हुँदा यी सबैको निशानामा एमाले परेको जस्तो हामी देख्छौँ। तर तपाईँहरूमाथि देशभित्रैबाट र बाहिरबाट निशाना छ। आन्तरिक लोकतन्त्र सुदृढ छ, पार्टीको संरचना बलियो छ र नेकपा एमालेलाई कमजोर बनाउँदा सिङ्गो राष्ट्रलाई नै कमजोर बनाउन सकिन्छ भन्ने कसैलाई लागेको छ र त्यो तपाईँहरूले निष्कर्ष निकाल्नु भएको छ भने पार्टीमाथि आक्रमण छ, अध्यक्षमाथि आक्रमण छ, संविधानमाथि आक्रमण छ भने त यो बेला एकताबद्ध भएर तिनै विशाल टलर पर्सनालिटी बनाएका केपी शर्मा ओलीलाई पुनः अध्यक्षमा चाहिँ स्वीकार्न तपाईँलाई र तपाईँको समूहलाई गाह्रो चाहिँ किन भएको छ? होइन, अब त्यो काम चाहिँ केपी ओलीको नेतृत्वमा सहज छ कि अरू कसैको नेतृत्वमा सहज छ भन्ने कुरा पनि हामीले हेर्नु पर्यो। एउटै व्यक्तिले सधैँ
त्यो जिम्मेवारी बोकिरहन सक्दैन हैन। त्यो जिम्मेवारी उसले हस्तान्तरण गर्नुपर्छ। उसले खास कालखण्डमा गरेका उपलब्धिहरू जोगाउन पनि उसले अर्को कालखण्डमा नेतृत्व हस्तान्तरण गर्न सक्यो भने मात्रै उसका योगदानहरू चिरस्थायी हुन्छन्, अगाडि बढ्छन्। भनेको हिजोको गौरवपूर्ण उहाँको इतिहास भए पनि आजको बदलिएको परिवेशमा उहाँले नेतृत्व गर्दा सान्दर्भिकता हुन्न, परिणाम निस्किन्न भन्ने हो। केपी ओलीका तमाम उपलब्धि र मानकहरूलाई चिरस्थायी बनाउन तिनलाई नेकपा एमाले मात्रै होइन कि सिङ्गो मुलुकको मन मस्तिष्कमा कायम गरिराख्न नै उहाँले नेतृत्वबाट बिदा लिनु अनिवार्य छ। बिदा कसरी गर्ने त? जस्तो तपाईहरुले विकल्पको रूपमा लिएको पात्र फेरि अहिले जेनजी विद्रोहले पुस्तान्तरण भनेको हो, नयाँ नेता आऊ भनेको हो, नयाँलाई ठाउँ देऊ भनेको हो। तर तपाईहरुले त केपी शर्मा ओलीको विकल्प वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेललाई देखिरहनु भएको छ। उमेर उस्तै छ, विचार उस्तै छ, शैली उस्तै छ। उहाँ प्रधानमन्त्री हुँदा उहाँ उप प्रधानमन्त्री हुनुहुन्थ्यो भनी फरक छ र ईश्वर र केपीमा? त्यो हस्तान्तरणको एउटा डार्विनवादी सिद्धान्तको हिसाबले त्यो हस्तान्तरणको सुरुवात हो, प्रक्रिया हो, त्यहाँबाट सुरु हुन्छ। त्यो यात्रामा तपाईहरु सफल हुनुहुन्छ? यो सम्भव छ? आज पार्टीको जसरी संरचना निर्माण छ सफल हुन्छ र नेकपा एमालेको निम्ति आज त्यो अनिवार्य शर्त बनिरहेका छ। तपाई अझ एकछिन व्याख्या गरौँ न। आजको दिनमा केपी शर्मा ओलीले विश्राम लिनु, पार्टी अध्यक्षबाट बिदा लिनु तपाईलाई के कुरामा आवश्यक लागेको छ? किन लिनुपर्छ? आजको माग के हो? हैन, पहिलो कुरा त उहाँले 12 वर्ष पार्टीको नेतृत्व गरिसक्नुभयो हैन। अब एउटै व्यक्तिले पटक पटक त्यो गर्ने कुरा पनि भएन र स्वयं उहाँले स्थापित गरेका मूल्यहरूबाट पनि उहाँले बिदा लिनु पर्छ भन्ने मलाई लाग्छ। किनभने उहाँले पटक विगतमा माधव नेपालको सन्दर्भमा पनि भन्दै आउनुभएको हो हैन। सगरमाथाको चुचुरोमा पुगेपछि धेरै बेर बसिरहनु हुँदैन, झरिहाल्नुपर्छ भने हैन। भनेको मतलब माथि शिखरमा पुगेपछि धेरै बेर त्यहाँ मजाले बस्ने होइन, आनन्द लिने होइन, त्यहाँ एकछिन बस्ने हो, जे काम गर्ने हो, त्यसपछि ओर्लिने हो। एउटा उहाँले त्यो भनिरहनु भएको छ। अर्को उहाँले एउटै क्लासमा पटक दोहोऱ्याउँदिन भन्नुभएको छ हैन। त्यो कुरा उहाँले नै भन्नुभएको छ। अनि 2 कार्यकालको प्रावधान पार्टीमा स्थापित गर्नुपर्छ भनेर उहाँले नै 7औं राष्ट्रिय महाधिवेशनमा प्रस्ताव गरेको, 9औं राष्ट्रिय महाधिवेशनले त्यसलाई स्वीकार गरेको हो। उहाँकै प्रिन्सिपल, उहाँकै डक्ट्रिन भयो त्यो हैन। त्यसकारणले नेतृत्व चाहिँ परिमार्जित भइरहनुपर्छ, बदलिरहनुपर्छ भन्ने कुरा त उहाँले नै भने हो। त्यसैले अब 12 वर्ष पार्टी अध्यक्ष हुनुभयो, 11-12 वर्ष पार्टी अध्यक्ष हुनुभयो, अनि 6 वर्ष जति प्रधानमन्त्री हुनुभयो। नेपालमा अब एउटै व्यक्ति 6 वर्ष प्रधानमन्त्री एकैपटक त हुनु भएन, पटक गर्दा 6 वर्ष हुनुभयो भनेपछि मौका नपाएको पनि होइन। मौका नेपाली जनताले दिएकै हुन्, पार्टीले दिएकै हो। त्यसो हुँदा अब उहाँले अर्कालाई मौका दिनुस् न, अर्कालाई सहयोग गर्नुस् न उहाँले हैन। अर्कालाई मौका दिएर सहयोग गर्नुस्। अब पार्टीको फेसलाई अलिकति बदलेर जाउँ। आजका जनआकांक्षाहरूको पनि हामी प्रतिक्रियाहरू बुझौँ। 23-24 पछि आम मानिसहरूको प्रतिक्रिया के भइरहेको छ त्यसलाई पनि बुझौँ। किनभने पार्टी त मासमै जाने हो नि। त्यसकारणले माओ सेतुङले फ्रम द मास टु द मास भन्नुभयो नि। पार्टी भनेको फ्रम द मास टु द मास हैन, मासमा जाने हो। यो पार्टीले बहुमत ल्याएर चुनाव जितेर सरकार बनाउने भनेको त मासलाई गाइड गर्ने हो, मासलाई लिड गर्ने हो नि। एउटा तपाईहरुलाई आजको यो बदलिएको परिवेशको पृष्ठभूमि एउटा र लामो समय नेतृत्व गरिरहेको केपी शर्मा ओलीको त्यो समय र सृजित भएको नेकपा एमालेका अध्यक्षप्रतिको समाजमा मनोविज्ञानले गर्दा छोड्नुपर्छ भन्ने तपाईलाई लागेको छ। फेरि केपी शर्मा ओलीलाई पार्टी अप्ठ्यारोमा छ, सङ्कटमा छ, देशभित्रैबाट र बाहिरबाट पनि यदि मैले छोडेँ भने पार्टी सङ्कटमा पर्छ, सकसमा पर्छ, त्यसैले मैले छोड्नुहुन्न भनेर उहाँले भन्नुहुन्छ भने अब गर्ने के होला त? उहाँ त छोड्न तयार हुनुहुन्न। यो व्यक्ति सङ्कटमा छ, त्यसकारण उसलाई जोगाउनुपर्छ भनेर उसलाई फेरि नियमित गर्नुपर्छ भन्ने कुरा नै असान्दर्भिक कुरा हो हैन। व्यक्ति सङ्कटमा छ, तपाईँ सङ्कटमा हुनुहुन्छ, म सङ्कटमा छु। 23-24 गतेको घटनापछि नेपालको अर्थतन्त्र सङ्कटमा छ, यहाँको संस्कृति सङ्कटमा छ, डेमोक्रेसीमै सङ्कटमा छ हैन। त्यसैले तपाईँको सङ्कट ठुलो हो कि राष्ट्रिय सङ्कट ठुलो भन्दा राष्ट्रिय सङ्कट ठुलो। त्यो राष्ट्रिय सङ्कटभित्र व्यक्तिका सङ्कट आउँछन्, त्यसभित्र पार्टीका सङ्कट आउँछन् हैन। त्यसैले आजको दिनमा राष्ट्रिय सङ्कटलाई प्रधान मानौँ न, त्यसपछि व्यक्तिका सङ्कट हल गरौँ, पार्टीका सङ्कट हल गर्दै जाउँ। पहिला त राष्ट्रिय सङ्कट हल गरौँ न त। अब उहाँ छोड्न तयार नभएपछि त प्रतिस्पर्धा हुने होला। प्रतिस्पर्धा गर्नको निम्ति चाहिँ वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले अध्यक्षको निम्ति
घोषणा गरिसक्नु भएको छ अँ। भनी उम्मेदवारी दिनको निम्ति मात्रै र उम्मेदवार बनेर ओलीसँग उम्मेदवार बन्ने अनि पार्टीबाट लखेटिनको निम्ति मात्रै त्यो गरेको त होइन होला। यदि साँच्चीकै परिवर्तन गर्ने हो र नेता परिवर्तन गर्ने हो भने त्यो कसरी सम्भव 11औं छ? राष्ट्रिय महाधिवेशनले तपाईँले भनेको भाष्य बदल्नुपर्छ। नेकपा एमालेको जीवनमा जे भाष्य बनाइँदैछ त्यो भाष्य बदल्नुपर्छ। हरेक प्रतिस्पर्धापछि पार्टी विभाजन हुने जुन नकारात्मक भाष्य छ त्यो भाष्यलाई बदल्नुपर्छ। त्यसको मतलब पार्टी महाधिवेशनपछि प्रतिस्पर्धामा आउने परिणामलाई सबैले स्वीकार्नुपर्छ, एकअर्कालाई कोअपरेट गर्नुपर्छ, सहयोग गर्नुपर्छ, सँगै बस्नुपर्छ, सँगै काम गर्नुपर्छ। फेरि पनि हामी एउटै ढुङ्गामा छौँ, एउटै पोखरीमा पौडी खेलिरहेका छौँ, एउटै मैदानमा फुटबल खेलिरहेका छौँ भने त्यो मैदान भत्काएर जानु हुँदैन, त्यो पौडी पोखरी भत्काइदिनु हुँदैन होइन। त्यसो भएको हुनाले त्यो ढुङ्गामा कसैले पनि पल पार्नु हुँदैन। चाहे ईश्वर कमरेडले जित्नुहोस्, केपी कमरेडले प्रतिस्पर्धामा मानौँ न उपविजेता हुनुहोस्, केपी ओलीले ईश्वर कमरेडलाई सहयोग गर्नुपर्छ, पार्टीलाई एकताबद्ध बनाउन उहाँले भूमिका खेल्नुपर्छ। म त्यो अपेक्षा गर्छु उहाँबाट। ईश्वर कमरेडले उपविजेता हुनुभयो भने केपी ओलीको नेतृत्वमा हामीले उहाँलाई सहयोग गर्नुपर्छ, भाग्नु पर्दैन, लखेटिनु हो। पर्दैन। त्यही भाष्य बदल्दैछौँ हामी, अब त्यो भाष्य बदल्दैछौँ होइन। यहाँ रमाइलोको निम्ति भीम रावल भनेको छ, अर्को के भनेको छ होइन। यस्ता कुराले पार्टी जुन एमाले जस्तो एउटा ठुलो विशाल छाती, विशाल मुलुक, विशाल साम्राज्य खडा गर्छु देशभित्र, मेरो राजनीतिको, मेरो विचारको भनेको छ नि पार्टी, त्यस्तो विशाल दृष्टिकोण राख्ने पार्टीमा भीम रावल जस्तो, अर्को के जस्तो भन्ने र सानो चित्त बनाउने होइन तरिका त राम्रो अब ईश्वर पोखरेलले जित्नुभयो भने त तपाईँले भनेको कुरा नहोला भन्न सकिने शङ्काको सुविधा बाँकी छ। उहाँ अध्यक्ष हुनु भएको छैन। तर केपी शर्मा ओलीसँग प्रतिस्पर्धा गर्नुभएका माधव कुमार नेपाल हुनुहुन्न, पूर्व प्रधानमन्त्री झलनाथ खनाल हुनुहुन्न, वामदेव गौतम हुनुहुन्न, भीम रावल हुनुहुन्न। भीम रावललाई त साधारण सदस्य पनि नरहने गरी कारबाही गरेको हो भने अब ईश्वर पोखरेल केपी शर्मा ओलीले जित्नु भयो भने हुनुहुन्छ भन्ने के ग्यारेन्टी गर्न सक्छ? ती सबै घटनाबाट शिक्षा लिनुपर्छ। म तयार हुनुहुन्छ त? यी लेसन हुन् हाम्रो लागि, यी लेसन हुन्। अब अर्को सवालमा जाँदा, अब तपाईँ पार्टी महासचिवमा उम्मेदवारी दिने चर्चा छ, यो तपाईँको दावा मात्रै हो कि साँच्चै उम्मेदवारै बन्ने हो? मेरो स्वाभाविक दाबी पनि हो, किनभने यो पार्टीका नसा बुझेको व्यक्तिमध्ये म पनि हुँ, पार्टीभित्रका अन्तर्विरोध बुझेको व्यक्ति पनि हुँ। पार्टी परिचालनमा एउटा राम्रै सफलता प्राप्त गरेको व्यक्ति पनि हुँ। मेरा जिम्मेवारी जहाँ जहाँ तोकिएका थिए ती ठाउँमा अखिलको अध्यक्ष भएर अखिललाई राम्रै परिणाममा पुर्याएको मान्छे पनि हुँ, नेतृत्व गरेको मान्छे पनि हुँ। आजको मास पोलिटिक्समा माससँग फ्रिक्वेन्टली कन्भर्सेसन गर्न सक्छु, म सक्ने पनि मान्छे हुँ र समाजका विभिन्न वर्ग समुदायसँग पनि इङ्गेज हुन सक्ने मान्छे म हुँ, जो पार्टीका निम्ति अनिवार्य छ। यो विशेषता सहितको मान्छे हुँ म होइन। अब यो विशेषता सहितको मान्छेले ठाउँ पाएर काम गर्न पायो भने परिणाम निकाल्नुपर्छ। त्यसकारणले आजको दिनमा म महासचिवको निम्ति योग्य एउटा प्रतिस्पर्धी हुँ भन्ने मलाई लाग्छ। तर पार्टी हो होइन, सामूहिकता हुन्छ। पार्टीभित्रको त्यो सामूहिकतामा हामी भोलि छलफल गर्दै जाँदा मेरो स्थान कहाँ होला, प्रतिस्पर्धाबाट कहाँ होला, सहमतिबाट कहाँ होला, त्यो अहिले म भन्न सक्दिनँ। र प्रतिस्पर्धामा मभन्दा अझै सिनियर, अझै उपयुक्त साथीहरू महासचिवमा म प्रतिस्पर्धा गर्छु भन्नुभयो भने पनि म आपत्ति गर्दिनँ, त्यसमा म फ्लेक्जिबल छु। तर मेरा लजिकहरू यी हुन्। अब तपाईँ महासचिवमा यदि उम्मेदवारी दिने हो भने केपी शर्माको प्यानलबाट दिने कि ईश्वर पोखरेलकोबाट दिने? अब दुवैले मलाई समर्थन गरे हुन्छ, त्यो सम्भावना छ। किन नहुनु? केपी ओलीले मलाई समर्थन गर्दा के हुन्छ? आकाश धरती फाट्दैन। तर प्रश्न त मैले खास बेलामा न कहिलेकाहीँ केपी कमरेडसँग असहमति राखेको छु। प्रायः सबै बेलामा मैले उहाँको सशक्त प्रतिरक्षा पनि त गरेको छु। संसदमा मैले जति प्रतिरक्षा उहाँको कसले गर्यो होला र संसदीय बेन्चबाट? तर उहाँले त गुनासो गर्नुहुन्छ तपाईँसँग, तपाईँलाई जिताएर ल्याएको ताप्लेजुङबाट भन्नुहुन्छ, एउटा सिम्बोलिक वर्ड मात्रै हो, तपाईँलाई बैगुनीको संज्ञा दिनुहुन्छ उहाँले। अब मैले छोटी मुँ बढी बात गर्नु राम्रो होइन। मैले पनि झापा 5बाट उहाँलाई जिताएर ल्याएँ भन्यो भने के हुन्छ?
त्यसमा छोटी मुँ बढी बात त म गर्दिनँ। अब अग्रज हो, उहाँहरूले भनेका कतिपय आशीर्वाद पनि होलान् हामीलाई। अब महासचिवकै निम्ति चाहिँ के गर्ने त? जस्तो ओली समूहबाटै प्रदीप गेवाली, अहिलेकै महासचिव शङ्कर पोखरेल, त्यसै गरी पृथ्वी सुब्बा गुरुङहरूको दाबी कडा देखिन्छ। यदि भित्रबाट छान्न नसक्ने अवस्था आयो भने सन्तुलित र मध्यस्थ पात्रको रूपमा, न्युट्रल पात्रको रूपमा तपाईलाई नै केपी शर्मा ओलीले महासचिव प्रस्ताव गर्ने सम्भावना कति छ? तपाईले नाम लिएका साथीहरू योग्य साथीहरू हो, कमरेडहरू हो, मभन्दा सिनियर पनि हुनुहुन्छ। शङ्करजी त मेरो अध्यक्ष हो अखिलको, उहाँ अध्यक्ष, म सचिव भएर काम गरेको हो। कीर्तिपुरको क ब्लकको 101 नम्बर कोठामा हामी झन्डै 6 महिनासँगै बसेका छौँ एउटै कोठामा। त्यसमा शङ्कर पोखरेलजीले मलाई मेरो चाहिँ साङ्गो पाङ्गो सबै थाहा पाउनु भएको छ। मैले उहाँको साङ्गो पाङ्गो सबै थाहा पाएको छु। उहाँ र हामी एक ज्यान एक प्राण भएर पनि हिँड्यौँ, तर कहिलेकाहीँ पार्टीभित्रका अन्तर्विरोधमा फरक ठाउँमा पनि उभिएका छौँ। यसलाई मैले अन्यथा लिनुपर्छ भन्ने लाग्दैन। तपाईँले अघि उठाएको पुस्तान्तरणको कुरालाई एमाले भित्र लागू गर्ने हो भने उहाँहरूले अध्यक्षमा दाबी गरे हुन्छ। मैले त बैठकमा शङ्करजीलाई अध्यक्षमा दाबी गर्नुहोस् न त, मिलेर जाउँ, तपाईँको नेतृत्वमा एमाले जाँदा पनि त हुन्छ नि भनेको थिएँ मैले। तर उहाँले त्यसमा हिम्मत गरिरहनु भएको छैन। म शङ्करजीबाट त्यो हिम्मतको अपेक्षा गर्थेँ। यत्रो विद्यार्थी सङ्गठनको अध्यक्ष भएको मान्छे, म त्यो हिम्मतको अपेक्षा गर्थेँ, तर उहाँले त्यो अपेक्षा पुरा गर्नु भएको छैन। त्यसो हो भने महासचिव भइसक्नुभयो, हामीलाई छोडिदिनुहोस् न, तपाईँ उपाध्यक्षमा जानुहोस्, प्रदीप कामरेड उपाध्यक्षमा जानुहोस्, पृथ्वी सुब्बा कामरेड उपाध्यक्षमा जानुहोस्, महासचिव मलाई छोडिदिनुहोस्। तपाईँहरूको सल्लाहमा म काम गर्छु, पार्टी अध्यक्ष जो होला उहाँको निर्देशनमा म काम गर्छु, सल्लाहमा काम गर्छु, पार्टीलाई सामूहिकतामा फर्काउँछु, पार्टीलाई चलायमान बनाउँछु, गतिशील बनाउँछु। उहाँ तयार हुनुहुन्न, मान्नुहुन्न? हुनुहुन्छ कि हुनुहुन्न अब त्यो चाहिँ थाहा छैन। अब तपाईँले उहाँहरू अध्यक्ष बन्न तयार हुनु भएन भन्दै हुनुहुन्छ। पार्टीभित्र त त्यो तपाईँहरूको कुरा हो। फेरि पार्टी भनेको आम नागरिक जीवनसँग जोडिने भएका कारणले गर्दा आम चासोको विषय हो, त्यसैले मैले प्रश्न उठान गरेँ। तपाईँलाई पनि आँट गर्नु भएन भन्दैछन्। जस्तो जेएनजी विद्रोहले पुस्तान्तरण र नयाँ नेता खोजेको हो, यता तपाईँकै समकालीन अर्को पार्टीको नेता कङ्ग्रेसका अहिले महामन्त्री गगन थापाले पार्टी अध्यक्ष बन्ने उम्मेदवारी दिने घोषणा गरिसक्नुभयो। यता योगेशले पनि त्यही आँट गरे हुन्थ्यो, योगेशले आँट गरेनन् भन्छन् तपाईँलाई। अब यसलाई इतिहासको सापेक्षतामा पनि हेर्नुपर्छ। कुनै बेला कङ्ग्रेसमा साथीहरूले हिम्मतै गरेनन्, हामीले गऱ्यौँ। नेकपा एमालेको 8औं महाधिवेशन, 9औं महाधिवेशन 65 साल 70 सालमा हामीले पार्टीभित्र पुस्तान्तरणको जबरजस्त तपाईँको त्यो मेसेज पार्टीभित्र फ्लो गरेर हामी अनाराज सुब्बा अथवा युवा सङ्घमा काम गरेका साथीहरू पार्टीको पदाधिकारीमा उक्लेका हौँ। त्यो बेला होइन, त्यो बेला उक्लेका हुन् त हामी। त्यो बेला कङ्ग्रेसमा यो कल्पनै हुँदैन थियो। आज कङ्ग्रेसमा नयाँ पुस्ताले धक्का दिँदै आएको छ। हाम्रो हिजोको प्रभाव कङ्ग्रेसभित्र पर्यो, कङ्ग्रेसको आजको प्रभाव हामीभित्र पर्न सक्छ। त्यसलाई मैले त्यसरी लिन्छु, सकारात्मक ढङ्गले लिन्छु। त्यस कारणले त मैले अलिकति नेचुरल पनि होस्, अलिक पार्टीलाई स्वीकारोक्ति पनि होस् भनेर शङ्करजी, प्रदीपजीहरूलाई मैले तपाईँहरू अध्यक्षमा दाबी गर्नु नि त, केपी ओलीलाई काहीँ सम्मानजनक ढङ्गले हामी उहाँको इतिहासलाई राखौँला, उहाँलाई राखौँला नि त, सम्मानजनक ढङ्गले उहाँका राय सल्लाह लिँदै जाउँला नि त, तपाईँहरू हिम्मत गर्नुहोस् न त भने हो नि त मैले। मभन्दा अलिकति नेचुरल प्राकृतिक उहाँहरू त्यहाँ ठाउँमा दाबी गर्दाखेरि हुन्थ्यो होला भनेर, किनभने उहाँ महासचिव हुनुहुन्थ्यो, अर्को उपमहासचिव हुनुहुन्थ्यो र स्वयं केपी ओली कमरेडका समूहसँग काम गरिराख्नु भएको थियो भने चाहिँ केपी ओलीले पनि त्यसलाई सहज लिनु होला भनेर मैले भनेको। त्यसले पार्टीलाई राम्रै गर्ला भनेको, तर उहाँहरूले गर्नु भएको छैन भने अब उहाँहरू चाहिँ नेतृत्वको प्रमुखमा दाबी गर्नुहुन्न भने उपाध्यक्षमा जानुहोस्, मलाई महासचिव छोड्नुहोस्। तर तपाईँको उम्मेदवारीलाई, ईश्वर पोखरेलको उम्मेदवारीलाई अथवा केपी बाहेकको अर्को प्यानलबाट लड्न खोजेकाहरूलाई तपाईँहरूलाई त पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको डमी उम्मेदवार र डमी प्यानलको रूपमा पनि कतिपयले चर्चा गर्छन्। नि कुरो त्यस्तै हो। हामी कसैको डमी होइन, उहाँको सद्भाव छ हामीलाई, त्यसमा म आनन्दसित स्वीकार गर्छु कि उहाँको सद्भाव छ। उहाँ जस्तो एउटा पवित्र मान्छे,
उहाँ जस्तो एउटा राष्ट्रपतिमा सफलताका साथ कार्य पुरा गर्नुभएको मानिस होइन, नेकपा एमालेको निर्माणमा योगदान दिनुभएको एकजना स्ट्रङ लिडरले र निष्कलङ्क लिडर पनि हो राष्ट्रपतिको हिसाबले, उहाँले आफूलाई निष्कलङ्क ढङ्गले निकाल्नु भएको छ। उहाँ जस्तो लिडरको सद्भाव हामीतिर हुनु हाम्रो निम्ति गौरवको विषय हो। तपाईहरुप्रति सद्भाव हुनु र फेरि दुईटा प्यानल बनेर प्रतिस्पर्धा हुने परिस्थिति बन्यो भने उहाँको सद्भावले तपाईहरुलाई विजय बनाउँछ? म त हेर्नुस् बैठकमा पनि राख्या हो अध्यक्षलाई, पूर्व उपाध्यक्ष राष्ट्रपतिको सन्दर्भमा उठिरहेका केसहरूलाई सम्हालौँ, त्यसलाई मिलाउँ, यसले पार्टीमा थप विग्रह ल्याउन सक्छ। अध्यक्ष कामरेड, तपाईँले यसमा ध्यान दिनुहोस्, सिरियस हुनुहोस् होइन। तपाईँहरू बिचमा जुन तिक्तता प्रकट भइरहेको छ यसले पार्टीलाई राम्रो गर्दैन। उहाँका इस्युजहरूलाई सम्बोधन गरौँ होइन। उहाँलाई पार्टीभित्र कुन सम्मानजनक ठाउँमा राख्ने हो राखौँ। जब उहाँले पार्टीमा फर्केर म केही गर्छु भनिसकेपछि उहाँलाई अवरोध नगरौँ होइन। कि त उहाँको मनस्थिति त्यहाँ पुग्ने वातावरणै बन्नुहुन्थेन, त्यो वातावरण त स्वयं उहाँहरूले बनाउनु भयो होइन। 2 वर्ष अगाडि जस्तो लाग्छ अध्यक्ष कामरेडले होइन प्राइम टेलिभिजनमा त्यही इन्टरभ्यू दिनुभयो। किन हुन सक्नुहुन्न उहाँ पार्टीको अध्यक्ष, किन सक्नुहुन्न उहाँ भोलि प्रधानमन्त्री हुन विद्या भण्डारी भनेर उहाँले नै विद्या कामरेडलाई त आउनको निम्ति बाटो खोल्दै गर्नुभएको थियो। पार्टी अध्यक्षसँग नजिक भएर काम गर्ने साथीहरू गएर होइन दिदी तपाईँ आउनुपर्छ पार्टीमा भनेर दिदीलाई भनि नै गर्नुभएको थियो, बरु हामी त गएको थिएनौँ होइन। अब हिजो त्यसरी उहाँलाई बाटो लगाएर ल्याउन खोज्नेले आज बाटो किन छेक्ने? त्यस कारणले उहाँलाई ल्याएर पार्टीमा काहीँ सम्मानजनक ठाउँमा उहाँको सम्मान गरौँ न त, मिलेर जाउँ न त। यदि तपाईको प्यानलले तपाईले ईश्वर पोखरेलले यदि जित्नु भयो भने जो विद्यादेवी भण्डारीलाई स्वागत गर्न तयार हुनुहुन्छ? स्वागत गर्छौँ हामी। ती पात्रहरूले यदि जित्ने परिस्थिति बन्यो भने तपाईहरुले देखेको उहाँको निम्ति सम्मानजनक स्थान चाहिँ कहाँ हो, पद के हो? त्यति बेला सोचौँला। तर उहाँको योगदान, उहाँले प्राप्त गरेका अनुभवहरूको भरपूर हामी साथ लिन्छौँ। तपाईँ र तपाईको प्यानललाई विद्यादेवी भण्डारीले खुलेआम खुलेर मत माग्नुहुन्छ? योगेशलाई जिताऊ, ईश्वरलाई जिताऊ भन्नुहुन्छ? कति गर्नुहुन्छ त्यो बेग्लै कुरा हो। तर आजको दुनियाँ जो ट्रान्सपरेन्ट दुनियाँ छ, यहाँ लुक्या छैन कि सम्माननीय विद्यादेवी भण्डारीजीले ईश्वर पोखरेल लगायत हामीलाई सद्भाव राख्नुपर्छ, राखिरहनु भएको छ भन्ने कुरा लुक्या छैन के, यो नलुक्या सत्य कुरा हो कि नि। अब यहाँ के ईश्वर पोखरेललाई भोट देऊ भनिरहनु किन पर्यो उहाँले? त्यो स्वत बुझेका छन् नि मान्छेले होइन। योगेश भट्टराईलाई भोट देऊ किन भन्यो स्वत बुझेका छन् नि मान्छे। अब परिणामप्रति चाहिँ कसरी हेर्नु भएको छ त? परिणाम राम्रो हुन्छ, प्रतिस्पर्धा भइसकेपछि त जित्नका लागि होला नि त। परिणाम राम्रो हुन्छ। परिणाम हाम्रो पार्टी सदस्यहरूले आजको पार्टीको रूपान्तरण, पुनर्गठन, नेपाली समाजले खोजिरहेको विकल्पको बारेमा हाम्रो पार्टी प्रतिनिधि कमरेडहरूले सही ढङ्गले विवेक पुर्याएर निर्णय लिनुहुन्छ। अब नेकपा एमालेको 11औं महाधिवेशनबाट तपाईँ यदि आउनुभयो, मतदाताले छान्ने परिस्थिति बन्यो अथवा सहमतिको वातावरण बन्यो भने के हुन्छ त एमालेमा? के गर्नुहुन्छ तपाईँले? होइन, पार्टीलाई हामी नयाँ ढङ्गले रिफर्म गर्छौँ, पार्टीभित्र देखिएका कमजोरीहरूलाई हटाउँछौँ, पार्टीको सन्दर्भमा जनतामा जुन खालको आलोचना छ, टिप्पणी छ, त्यसलाई सुधार्छौँ, पार्टीको फेस बदल्छौँ, पार्टीका कतिपय कार्यशैलीहरू बदल्छौँ, व्यवहार बदल्छौँ, जनतासँग जान्छौँ, माफी माग्छौँ, आत्मालोचना गर्छौँ, विनम्र हुन्छौँ र फेरि पनि नेकपा एमालेलाई रिभाइभ गरेर ल्याउँछौँ, पुनर्जीवित गरेर ल्याउँछौँ। त्यो अवस्था बन्न सक्छ। माफी माग्छौँ जनतासँग 23-24 गते, 23-24 गते त्यसपछि उत्पन्न परिस्थितिमा हाम्रा कमजोरी के भयो त्यसमा हामीलाई निसङ्कोच हामी माफी माग्छौँ। तपाईँ केपी शर्मा ओलीले आफू अध्यक्ष बसेर सहमतिमै सर्वपक्षीय ढङ्गबाट तपाईँलाई महासचिव बनाउनको निम्ति तयार हुनुहुन्छ भने तपाईँ केपी शर्मा ओलीलाई अध्यक्ष स्वीकार्नको निम्ति तयार हुनुहुन्छ? यो मेरो मात्रै अथवा अध्यक्ष कमरेड केपी ओलीको मात्रै पर्सनल कुरा पनि होइन, यो पार्टीको बृहत्तर हितको कुरा हो। पार्टीको बृहत्तर हित हुन्छ, नेकपा एमालेको हित हुन्छ। नेकपा एमाले भोलिका दिनमा एकदमै गतिशील ढङ्गले अगाडि बढ्छ भन्ने कुनै पनि परिस्थितिमा हामी नेकपा एमाले भित्र असाध्यै फ्लेक्जिबल भएर जान्छौँ, जानुपर्छ। त्यो सम्भावना छ? त्यो सम्भावनाको ढोका बन्द गर्नु हुँदैन। भने पदाधिकारी तहमा संख्या थप्ने सम्भावना छ? अर्को कुरा यो संख्या थप्ने बाँडफाँड गर्ने कुराले मात्रै पार्टीभित्र सबै हल गर्छ भन्ने पनि होइन।
मुख्य कुरा पार्टीभित्रको कार्यशैली, पार्टीभित्रको व्यवहार, संस्कृति जसरी बिग्रेको छ त्यसलाई हामी कसरी सपार्छौँ। खास तपाईँ त विद्यार्थी जीवनबाट राजनीति गरेको व्यक्ति, मन्त्री भइसक्नु भएको छ, सचिव भइसक्नु भएको छ, र फेरि नेकपा एमाले भित्र तपाईँ यस्तो नेता हो, क्याडरबेस पार्टी भए पनि तपाईँ मासलाई डिल गर्न सक्ने क्षमता भएको व्यक्ति हो। त्यस कारणले मैले यो प्रश्न राखेँ कि आजको बदलिएको विश्व राजनीतिक परिस्थितिमा त्यसका बाछिटा नेपालमा पनि आइपुगेका छन्, नेपालको राजनीतिक संस्कार संरचना पनि फेरिन खोजेको भास हुन्छ। यो अवस्थामा नेकपा एमाले भित्रको खास समस्या चाहिँ के हो, अथवा बदल्न पर्ने कुरा चाहिँ खास के हो, कहाँबाट हो? एमाले होइन, म त देशको कुरा गरिरहेको छु। तपाईँले जुन अन्तर्राष्ट्रिय परिवेशको कुरा गर्नुभयो, यो आजको दिनमा असाध्यै खतरनाक ठाउँमा पुगिरहेको छ। हेर्नुहोस्, 1990 पछि लामो समय विश्व एक ध्रुवीय अवस्थामा त रह्यो, अमेरिकाको वर्चस्व रह्यो, र आज अमेरिकाको वर्चस्व विभाजित हुँदैछ र शक्ति सन्तुलन बदलिँदैछ, एसियातिर फर्किरहेको छ। त्यसको मतलब चीन हो, भारत हो, पूर्वी एसिया हो, होइन, अब रसिया हो, अफ्रिका पनि हो, ल्याटिन अमेरिका पनि हो, ब्राजिल जस्ता मुलुकहरू पनि एउटा इकोनोमिक पावरको रूपमा आइरहेका छन् र नदेखेका, नसुनेका, कल्पना नगरेका घटनाहरू घटिरहेका छन्। 2 दिन अगाडि मात्रै रसियन राष्ट्रपति पुटिन र मोदीका बिचमा डिलहरू भइरहेका छन्, होइन। सी जिनपिङ र ट्रम्पका बिचमा कुराकानी भइरहेका छन्, होइन, सम्झौता भइरहेका छन्। यो घटनाक्रमहरूले हामी जस्ता विकासोन्मुख मुलुकहरूलाई, अल्पविकसित मुलुकहरूलाई, सामरिक हिसाबले कमजोर मुलुकहरूलाई, अर्थतन्त्रको हिसाबले कमजोर भएका मुलुकहरूलाई के प्रभाव पार्छ, हाम्रो भू राजनीति कता जान्छ, हामीले त यो पो सोच्नु पर्यो। त्यस अनुसारको पार्टी बनाउनु पर्यो, त त्यसको लागि पार्टी बनाउनु पर्यो। त्यसकारणले पहिलो कुरा त हामीले आजको विश्व राजनीतिमा, विश्वको शक्ति सङ्घर्षमा असाध्यै फुकिकन हिँड्नुपर्छ र असाध्यै सन्तुलित ब्यालेन्स नीतिहरू अपनाउनु पर्छ। त्यसमा पनि हाम्रो दुईटा छिमेकीसँग हाम्रो एकदमै न्यानो सम्बन्ध कायम गर्नुपर्छ। हाम्रो पार्टीले त्यो गर्नुपर्छ। चीन, भारत, अमेरिका, युरोप, होइन, रसिया आदि इत्यादि ठाउँहरूसँग, होइन। अब तपाईँ हेर्नु न कस्तो त्यो डिलहरू भइरहेको छ, होइन। एकातिर युक्रेन वारमा अमेरिकाले चाहिँ युक्रेनलाई सपोर्ट गरिरहेको छ, अर्कोतिर फेरि भारत र अमेरिकाको पनि काहीँ न काहीँ डिल भइरहेको छ, अनि युक्रेन वारमा शत्रु राष्ट्र भनेर घोषणा गरेको रसिया र भारत पनि डिल गरिरहेको छ, होइन। अनि रसिया र चाइना पनि डिल गरिरहेको छ, चाइना र अमेरिका पनि डिल गरिरहेको छ। नेसन फर्स्टको प्रायोरिटीमा। त्यसकारणले यो एकदमै यो अन्तर्राष्ट्रिय परिस्थितिको जमिन मुनि त तातेको तातै छ नि, होइन। कता जान्छ यो भन्नु सकिँदैन। त्यसैले यसमा हामीले आफूलाई सन्तुलित व्यवहार गर्ने राष्ट्र बनाउनु पर्यो, त्यो अनुसारको पार्टी बनाउनु पर्यो। साथै अब देशभित्र पनि सबै शत्रु मात्रै बनाउने होइन नि एमाले, होइन। शत्रुको घेरा त हाम्रो क्रान्तिले के भन्छ भने, मार्क्सवादले के भन्छ भने, शत्रुको घेरा त साँगुरो बनाऊ भन्छ के, मित्रको दायरा फराकिलो बनाउँदै जाऊ, शत्रु बढाएर नबस्छ, होइन। शत्रु नबढाऊ, मित्रको घेरा चाहिँ बढाऊ भन्छ के। त पछिल्लो कालमा हाम्रा मित्र कम, अलिकति शत्रु नै भाषा त नभनौँ, तर त्यस्तो शक्ति चाहिँ हामीले ज्यादा बनाउँदै गयौँ कि, होइन। अब भनौँ न, भर्खरै मधेसमा सत्ता समीकरण बदलियो, त्यसले हामीलाई मधेसतिर अलग्याइराखेको छ, होइन। त्यसमा हाम्रो पार्टीले सही नीति लिएन कि, सही तरिका अवलम्बन गरेन कि जस्तो मलाई लाग्छ। सभामुख गुमाएका छौँ, अनाहकमा गुमाइयो के, मधेसमा मात्र होइन, अनाहकमा के, सुन्नु न, अनाहकमा गुमाइयो, सभामुख गुमाइयो, प्रदेश प्रमुख गुमाइयो, मुख्यमन्त्री गुमाइयो, होइन। अनाहकमा गुमाइरहेका छौँ नि त हामीले। अनि नसोचेको समीकरण के, कङ्ग्रेसदेखि माओवादीदेखि मधेसवादी दलसम्म एक ठाउँ आएर त्यो भइरहेको छ। अब यो यसको आगो अरू प्रदेशमा सल्किन्छ कि, अब यसलाई भनेपछि यो ठाउँबाट त एमाले आफूलाई सुरक्षित पनि त गर्नु पर्यो। समग्रतामा हेरौँ न, जस्तो तपाईँले मधेसको कुरा आफैले जोड्नुभयो, तपाईँको पार्टी अध्यक्षलाई त अझ सङ्घीयता र अहिलेको जुन शासकीय संरचनाको विपक्षमा भाव राख्ने नेताको रूपमा पनि कतिपयले चित्रण गर्ने गरेका छन्। तपाईँहरूलाई कम्युनिस्ट वा वामपन्थी धारको राजनीति गर्नेहरूले पनि अलग्याउन खोजेको देखिन्छ।
अर्को कुरा मधेसको कुरा तपाईँले जोडिहाल्नुभयो। काठमाडौँ नगरपालिकाका नगर प्रमुख बालेन्द्र शाहलाई युवाले आशाको बिम्बको रूपमा देखेका छन्। भलै त्यहाँ पनि प्रश्न गर्न पर्ने ठाउँ तमाम छन्, तर अहिले बालेन र ओलीको मनोविज्ञान फरक फरक कित्तामा उभिएको जस्तो देखिन्छ। हर्क साम्पाङको सन्दर्भमा त्यस्तै छ। काङ्ग्रेसभित्र रूपान्तरण हुनुपर्छ भनेर मनोभाव राख्नेहरूको त्यस्तै छ भने खास समस्या चाहिँ के हो सर? होइन, हामी विचारमा स्पष्ट हुनुपर्छ, व्यवहारमा लचक हुनुपर्छ। हामी विचारमा बरु कहिलेकाहीँ ढुलमुले भयौँ, व्यवहारमा एकदम रिजिड भयौँ के। व्यवहारमा हामी लचक हौँ, विचारमा स्पष्ट हौँ। कसैसँग हामी समीकरण गर्छौँ भने पनि विचारमा स्पष्ट भएर गरौँ कि, अवसरवादी ढङ्गले होइन कि, व्यवहारवादी ढङ्गले मात्रै होइन कि, अवसरवादी ढङ्गले मात्रै होइन कि, विचारमा स्पष्ट भएर व्यवहारमा लचकता गर। व्यवहारको लचकताले मित्र बढाउँछ जस्तो मलाई लाग्छ। यसमा हाम्रो काहीँ न काहीँ कमजोरी भएका छन्, त्यसलाई समीक्षा गर्नुपर्छ, सुधार्नुपर्छ भन्ने लाग्छ मलाई। अब नेकपा एमाले अहिलेसम्म 7 पटक प्रधानमन्त्री बन्ने मौका पाएको छ। 4 जना नेता, करिब 10 वर्षको सेरोफेरोमा नेकपा एमालेबाट प्रतिनिधित्व गरेको व्यक्ति यो देशको कार्यकारी प्रमुख बनिसकेको अवस्था छ। यति पटक पटकको समय भए पनि यति लामो समय सत्तामा बस्दै गर्दा एमाले बुझेको आफ्नो दल के हो, नेपाली समाज के हो, भू राजनीति के हो, खास सकस चाहिँ देशभित्र कहाँ छ त? देश त हामीले गजबै बनाउन खोजेको हो नि त। तपाईँले एकदम खोजेर तथ्याङ्क ल्याउनु भएको छ, मलाई पनि सम्झना गराउनु, तपाईँलाई धन्यवाद छ। 51 सालमा हामी पहिलोपटक एकल सरकार बनायौँ। त्यति बेला हामीले एउटा भाष्य बदल्यौँ। त्यो भाष्य कस्तो बदल्यौँ भने, राज्य भनेको सम्पन्नहरूको, एलिटहरूको, निमुखाहरूको होइन, गरिबहरूको होइन, विपन्नहरूको होइन, कर्णालीको होइन, सेती महाकालीको होइन, ग्रामीण भेगको होइन, पहाडको होइन, काठमाडौँको हो राज्य भन्ने एउटा भाष्य थियो। केही ठालुहरूको राज्य भन्ने थियो। हामीले त्यो भाष्यलाई एकैचोटि बदल्दियौँ मनमोहन अधिकारीको नेतृत्वमा कि 2-3टा काम गरेर। एउटा, हामीले आफ्नो गाउँ आफै बनाऊँ भन्यौँ। काठमाडौँ मात्रै होइन राज्य, गाउँको गाउँपालिका पनि हो, गाविस पनि हो। हामीले 2 लाख 3 लाख पठायौँ होला त्यो बेलाको बजेटको हिसाबले। तर त्यसले एउटा विकासको रिभोल्युसन ल्यायो क्या। मेरो गाउँ मैले बनाउनु पर्छ भन्ने एउटा जनसहभागिता सहितको विकासको रिभोल्युसन ल्यायौँ हामीले। एउटा त्यहाँ भाष्य बदल्यौँ। दोस्रो भाष्य, हामीले थोरै थियो पैसा, 100 रुपियाँ थियो सामाजिक सुरक्षा भत्ता। यसले वृद्ध वृद्धा, अपाङ्ग, एकल महिला, पिछडिएको समुदायलाई राज्यसँग जोड दियो। यसरी त्यो बेला राज्य र जनताको बिचको जुन ग्याप थियो त्यो ग्यापलाई कम गर्नको निम्ति मनमोहन अधिकारीको नेतृत्वको सरकारले काम गर्यो। त्यसले अझै 1-2 वर्ष काम गर्न पाएको भए हामी अझै त्यसलाई राम्रोसितले लान सक्थ्यौँ। छोटो समयमा हामी बाहिर हिँड्नु पर्यो। त्यहाँ भाष्य बदल्यौँ। दोस्रो पटक माधव नेपालजीको नेतृत्व हामी सरकार बनायौँ। त्यो सरकारले मूलतः शान्ति प्रक्रियामा लिड गर्यो। माओवादी लडाकुहरूको व्यवस्थापन, हतियारको व्यवस्थापन लगायतका कामलाई एउटा मोडलको रूपमा हामीले काम गऱ्यौँ माधव नेपालजीको नेतृत्वमा। त्यसले एउटा राम्रै काम गर्यो। र अर्कोतिर आज उहाँहरू एकै ठाउँ हुनुहुन्छ, प्रचण्डजी र उहाँ। तर प्रचण्डजीले सहर कब्जा गर्ने, काठमाडौँ सिंहदरबार कब्जा गर्न जसरी आउनुभयो, त्यसलाई त्यो बेला माधव नेपालजीको नेतृत्वको सरकारले, सिङ्गो पार्टीले, एमाले भनौँ न, जसरी रेसिस्ट गर्यो, त्यसले यो अनावश्यक ढङ्गले सत्ता कब्जा गर्न सकिन्छ भन्ने भ्रमबाट मुक्त गरिदियो माओवादीलाई। र माओवादी झोला बोकेर थानकोटबाट फर्क्यो। त्यसपछि ओह्रालो लागेको माओवादी फर्किन मुस्किल भइरहेको छ। ठाडो लाग्न गाह्रो पर्यो, मुस्किल भइरहेको छ। आज उहाँहरू दुईटा सँगै हुनुहुन्छ, संयोग वियोग जेसै भए पनि। तर त्यो एमालेको उपज हो भन्ने मलाई लाग्छ। तेस्रो, झलनाथजीको कार्यकालमा पनि संविधान निर्माणकै सेरोफेरोमा काम भएको हो, तर लामो हुन सकेन, अस्थिर भइहाल्यो, गइहाल्यो। अनि चौथो, केपी कमरेडको नेतृत्वमा हामी आयौँ। पहिलो कार्यकालमा उहाँले नाकाबन्दीको सामना गर्नुभयो, एउटा मुलुकलाई युनिफाइड गर्न भूमिका खेल्नुभयो, संविधानको स्वीकारोक्तिको निम्ति क्याम्पेन गर्नुभयो। त्यो असाध्यै राम्रो उपलब्धि हो। दोस्रो कार्यकालमा उहाँले अर्को भाष्य हामीले बदल्यौँ त्यति बेला, होइन? त्यो भाष्य के हो भने, नेपालको समृद्धि हासिल गर्न ठुला राष्ट्रियहरूका आयोजना, होइन, पूर्वाधार मार्फत नेपालको समृद्धि हासिल गर्न सकिन्छ भनेर हामीले विकासमा फड्को मार्ने गतिमा हामी जान खोजेका हौँ। त्यसमा भाष्य बदल्न खोजेका हौँ। तर पार्टीभित्रको अन्तर्विरोध,
स्वयं अध्यक्षले त्यसलाई ठिक ढङ्गले समयमा बुझ्न नसक्दा प्रधानमन्त्रीले पार्टी विभाजन तहको सम्बन्धमा पुग्यौँ त हामीले त्यसलाई अगाडि बढाउन सकेनौँ। त्यो फाटो अझै पनि छ हैन। अब अन्तिम पटक उहाँ अस्ति प्रधानमन्त्री हुँदा जेको निम्ति उहाँ प्रधानमन्त्री हुनुभयो, खास गरी संविधान संशोधन र संविधानलाई अझै बढी स्वीकारोक्ति गर्नका निम्ति कङ्ग्रेससँगको एलायन्स हामीले गरेका हौँ, त्यसमा चाहिँ सफल भइएन। 1 इन्च पनि अगाडि बढेन। मलाई लाग्छ कि यसरी समीक्षा गर्नुपर्छ। अब यी सबै कार्यकालमा केही न केही कमजोरी भएका छन्, ती कमजोरीलाई पनि हामीले देख्नुपर्छ। अब अवस्था कसरी बदल्ने होला त? जस्तो 23 र 24 गतेको घटना नेपाली राजनीतिक इतिहासमा एउटा ठुलो घटना हो। बहालवाला प्रधानमन्त्रीलाई सेनाले भगाउनु पर्ने वा भाग्नु पर्ने परिस्थिति आयो। नागरिक वा संविधानभन्दा बाहिरको सरकार बन्यो। त्यो निष्पक्ष छानबिन गर्नको निम्ति आयोग बनेको छ। त्यो आयोगमा बयान दिन जानुपर्छ भनेर सरकारले केपी शर्मा ओलीलाई भनेको सुनिन्छ। केपी शर्मा ओली नजाने भन्नुहुन्छ, तपाईहरू जानुपर्छ भन्नुहुन्छ। यदि केपी शर्मा ओली जानु भएन भने उहाँलाई पक्राउ हुन्छ भनेर सरकारले केही सङ्केत देखाइरहेको, यो पृष्ठभूमिलाई चाहिँ कसरी हेर्ने हो? यो त गम्भीर विषय हो नि त। आयोगको सन्दर्भमा हाम्रो पार्टी केन्द्रीय कमिटीले आयोगलाई नै अस्वीकार गरेको छ। आयोगको अध्यक्षको अभिव्यक्तिपछि हामीले त्यो आयोगलाई अस्वीकार गरेका छौँ। केन्द्रीय कमिटीले हाम्रो मत फरक थियो, जो सार्वजनिक पनि भएको छ। अब जब केन्द्रीय कमिटीले त्यो निर्णय गरेको छ भने जे पर्ला सामना गर्नुपर्छ हामीले, जे पर्ला। भने तपाईहरुले त्यस्तो कि त हामीले त्यो नीति बदल्नु पर्यो र केन्द्रीय कमिटी अथवा सचिवालय बसेर आयोगमा बयान दिन जाउँ भन्ने ठाउँमा पुग्नु पर्यो। म त्यो सम्भावना देख्दिनँ। एमाले त्यो हट राख्ने र अर्को सरकारले पनि तत्कालीन गृहमन्त्री, तत्कालीन प्रहरी प्रमुख, तत्कालीन जिल्लाको प्रशासनिक नेतृत्व गरेको प्रमुख, तत्कालीन प्रधानमन्त्री बयान दिन नजानियो भने निर्वाचन हुन सक्दैन भन्ने परिस्थिति आयो भने त फेरि इगोमा जान्छ नि सर। मलाई त्यही दुर्भाग्यपूर्ण जाला कि भन्ने खतरा म देखिरहेको छु। त्यस्तो त्यो नजाओस् भनेर अब सरकारले पनि त्यसमा कसरी आफूलाई पछाडि हटाउने हो, हामीले पनि त्यसलाई कसरी फेरि नयाँ ढङ्गले सोच्ने हो, एकपल्ट सोच्नुपर्छ जस्तो लाग्छ। मैले पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीमाथि निन्दा गर्न खोजेको, होच्याउन खोजेको, अपमान गर्न खोजेको होइन। तर यो देशको कार्यकारी प्रमुख म बन्ने, सार्वभौम राष्ट्रको प्रधानमन्त्री म हो भन्ने, अनि गोली हान्ने आदेश मैले दिएको होइन, बयान दिन पनि म जान्न भन्ने कुरा त तपाईहरुले जे नीति बोक्नु भएको छ त्यो ठिक छ? ठिक छैन भनेर केन्द्रीय कमिटीमा भन्यौं, केन्द्रीय कमिटीलाई कन्भिन्स गर्न सकेनौं। युवाले त नरसम्भार भनेका छन्। हामीले केन्द्रीय कमिटीलाई कन्भिन्स गर्न सकेनौं। हामीले अध्यक्षलाई कन्भिन्स गर्न सकेनौं, केन्द्रीय कमिटीलाई कन्भिन्स गर्न सकेनौं। त्यसो हुँदा मैले अघि पनि भने, जब हाम्रो केन्द्रीय कमिटीले त्यो निर्णय गरेको छ भने गलतै भए पनि त्यो निर्णयको पछिमा लाग्नु पर्यो पार्टी सिस्टम। भनेको तत्कालीन प्रधानमन्त्रीले नै के भएको हो भन्ने कुरा गएर बताइदिनुहुन्न भने निष्पक्ष कुरा आम नागरिकले थाहा पाउने त अधिकार पनि हो नि त। त्यो कसरी थाहा हुन्छ? बताउन त उहाँले मिडिया मार्फत बताइ नै रहनु भएको छ हैन, नबताएको त होइन। परिस्थिति कहाँ थियो, किन भयो भन्ने कुरा बताउनु भएको छ। अर्को कुरा म फेरि यसमा जसरी मिडियाबाजी गरिँदैछ केपी ओलीको सन्दर्भमा त्यो उचित हो जस्तो लाग्दैन हैन। हो, उहाँ प्रधानमन्त्री हुनुको नाताले त्यति बेलाको राजनीतिक जवाफदेहिताका कुराहरू होलान् हैन, त्यसमा उहाँले जवाफदेहिता बोक्नु पर्ला, बेग्लै कुरा हो। तर जसरी एउटा भगौडा सिपाहीलाई कोर्ट मार्शल गर्ने शैलीमा केपी ओलीमाथि टिप्पणी गरिँदैछ त्यो मान्य हुँदैन। तर तपाईहरु यदि बयान दिन नजाने परिस्थिति बन्यो भने त कतै अहिले तपाईले भन्दै हुनुहुन्थ्यो नि, धेरै शत्रु कमाउने, शत्रुको घेरा ठुलो बनाउनु चाहिँ राम्रो होइन। यसलाई म यसरी टुङ्ग्याइदिन्छु तपाईलाई। पार्टीले बयान दिन नजाने हामी मान्दैनौँ भनेको छ, त्यसपछिको उत्पन्न परिस्थितिमा हामीले जसरी सामना गर्ने गर्छौं। मेरो मत पनि तपाईलाई भने, महाधिवेशन पूर्व पार्टी अध्यक्षलाई पक्राउको परिस्थिति निर्माण हो भने के गर्नुहुन्छ? त्यस्तो गर्नै हो मिल्दैन नि। महाधिवेशन हाम्रो सन्मुखमा आइसक्यो। तर नेपाली राजनीतिमा त्यस्तो त भएको छ, हुन्छन्, हुने गरेका छन्। गर्नु हुँदैन। यत्रो ठुलो दलको जब महाधिवेशन हुँदैछ भने महाधिवेशनलाई सम्पन्न हुन दिनुपर्छ। कतै तपाईहरु सबै राजनीतिक दल र अहिलेको जेनजी समूहबाट एक्लिने खतरा त छैन?
त्यो भएछ भने पनि हामी सामना गरौँ, जे होला नि एक लिएर सामना। जब पार्टीले यो नीति लिइसकेको छ भने मेरो पहलले त्यो नीति बदल्न मैले सकिरहेको छैन भने म भोलि बदल्न कोसिस गर्छु नै, किनभने पार्टीले लिएका यी नीति ठिक छन् भन्ने मलाई लाग्दैन। प्रष्ट कुरा भनिदिन्छु तपाईँलाई, पार्टीले लिएका यी नीति ठिक छैनन् भन्ने मलाई लागेको छ। यसले पार्टीलाई नकारात्मक ठाउँमा लान्छ, परिस्थिति पनि अप्ठ्यारो ठाउँमा लान्छ भन्ने पनि मैले देखिरहेको छु। तर मैले जब 355 जना केन्द्रीय कमिटी सदस्यलाई कन्भिन्स गर्न सकिनँ मेरो विचारमा भने मैले उहाँको बहुमतको निर्णयलाई मानेर भोलि जस्तोसुकै परिणाम आओस् म पछि लाग्नुको विकल्प, म पछि लाग्ने हो। अब केही राष्ट्रिय सवाललाई उठान गर्छु र कार्यक्रमको बीट मार्छु। नेपालमा एउटा विद्रोह भयो, त्यसपछि परिस्थिति बदलियो। केही दिन त राज्य विहीनताको जस्तो अनुभूति थियो, शीतल निवास र जङ्गी अड्डाले शासन गरे जस्तो देखिन्थ्यो अथवा समन्वय गरेको जस्तो देखिन्थ्यो। र अहिले पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा सरकार छ। फागुन 21 गते चुनाव तय गरिएको छ। तर तपाईहरू संसद पुनर्स्थापनाको रटान लगाइरहनु भएको थियो, अहिले त काङ्ग्रेसले पनि त्यसै भन्न थालेको छ। खास यस्तो पृष्ठभूमिमा संसद पुनर्स्थापना हुनुपर्ने आवश्यकता के का लागि हो? यो जरुरी छ? पहिलो कुरा, जेसुकै कारणले संसद विघटन गरेको भए पनि त्यो गलत थियो। जुन बाटोबाट यो सरकार बन्यो संविधान त त्यो गलत थियो, गलत छ। तर त्यो बेलाको परिस्थितिमा योभन्दा अझै खराब परिस्थिति आउन दिनुभन्दा कम खराबमा निर्णय गरेको हो राष्ट्रपतिले र सेनाले, त्यसलाई सहजीकरण गरे हो। उहाँहरूलाई त्यसमा म अब्जस दिन्न, जे गर्नुभयो ठिक गर्नुभयो त्यो बेलाको परिस्थितिमा। आज फर्केर हेर्दा पो सबै आनन्द छ, ठिक छ भन्ने हुन्छ त? विश्लेषण गर्ने समय छ, समय छ, सहजता छ। त्यो बेला 1 मिनट पनि ढिलो भएको भए स्वयं प्रधानमन्त्रीको अवस्था के हुन्थ्यो, तपाईँ हाम्रो अवस्था के हुन्थ्यो भन्ने त्रास पनि त थियो नि। त्यो त्रासमा भएको निर्णय हो, त्यसैले त्यसलाई त्यही अर्थमा बुझौँ। अब निर्वाचन गर्ने जनादेश यो के भन्छ म्यान्डेट पाएको सरकारले निर्वाचनतिर आफूलाई उन्मुख गरेको छैन भने हाम्रो जोड त निर्वाचनमै हो। म त के भन्छु भने अब सडकमा हिजो भएका जेसुकै घटनाहरू हुन्, ती घटनाको सम्बोधन गर्न पनि त निर्वाचन जानु पर्यो, किनभने त्यो सडकले पार्लियामेन्टलाई पनि निशाना बनाएको थियो। तिम्रो पार्लियामेन्ट मान्दिन भनेको थियो होइन, जबरजस्ती मान्दिन भन्यो नि, संवैधानिक ढङ्गले त मान्दिन भन्न पाइँदैन थियो, तर भन्यो, भनेपछि विघटन भयो। भनेपछि उसलाई पनि मान्य हुने पार्लियामेन्ट ल्याउने हो भने चुनावमै जानु पर्यो। जे होला, जसको परिणाम जे आउला त्यहीँबाट हामीले गर्नु पर्यो। होइन सडकमा उठेका कतिपय जायज मागहरूलाई सम्बोधन गरेर जाने हो भने दुईटा बाटो हो। एउटा कि त आज एउटा राजनीतिक सहमति गरेर, गोलमेज गरेर राजनीतिक सहमति गरेर यो सहमतिका साथ अगाडि बढौँ भनेर त्यहाँ सबै मेजर राजनीतिक दलहरू, स्टेक होल्डरहरू, जेनजी मुभमेन्टहरू पनि एक ठाउँ बसेर एउटा के कन्क्लुजनमा पुगौँ त अगाडि बढौँ, कि चाहिँ संसद पुनर्स्थापना गरेर त्यो कुरालाई संसदबाट इन्डोर्स गरेर हामी चाहिँ छोटो समयमा संसदलाई कायम राखेर अनि यी काम फत्ते गरेर छिटोभन्दा छिटो चुनावमा जाउँ। यही दुईटा बाटो हो होइन, यो दुईटा बाटो हो। अब यो दुईटा बाटोमा पहिलो बाटो राजनीतिक सहमति गर्ने र चुनावमा जाने वातावरण बनेन भने दोस्रो बाटोमा जानु पर्यो हामी। त पहिलो बाटो बन्ने त वातावरण बनेकै देखिन्न। त्यही त, यदि त्यो वातावरण सरकारले बनाउन सकेन, उसले चुनावको कमान्ड गर्न सकेन भने त मुलुकलाई सधैँ सङ्क्रमण कालमा पनि राख्नु भएन, अस्थिरतामा पनि राख्नु भएन। सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीजीले पनि मलाई जे काम दिएको थियो मैले त्यसलाई फत्ते गर्न सकिनँ, आजबाट मैले छोडेँ भनेर उहाँले पनि ससम्मान ठाउँ खाली गर्नु पर्यो। त्यस बेला अर्को सरकार फेरि हामी कसरी बनाउँछौँ, यो पनि जटिलता छ नि। अर्को सरकार हिजो पो सडकको दबावले होइन, राष्ट्रपति सेना प्रमुखको समन्वयले एउटा सरकार बनायौँ, त्यो बेलाका राजनीतिक दलहरूसँग पनि एउटा कन्साइन लियौँ होइन। सुशीला कार्कीजीलाई बनाउँदा केपी ओलीदेखि लिएर सर्ववादी भनौँ न, पार्टी भनौँ न, एमाले, काङ्ग्रेस, माओवादी लगायतलाई कन्साइन लिएर बनाउनु भयो नि राष्ट्रपतिले। अब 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 फेरि हामी त्यो बाटो अवलम्बन गर्ने आधार के हो त? त्यति सजिलो त छैन। त्यसो भएको हुनाले थप जटिलता त्यो नलानको निम्ति कि त चुनावमै जाउँ, सबै त्यसमा एग्री हौँ, होइन भने ठिक छ ल संसदबाट पस्ने हो भने पुनर्स्थापित संसदबाट पसौँ, नयाँ पार्लियामेन्ट बनाऊँ होइन। यो पुनर्स्थापित संसदले संविधानको धारा 76लाई संशोधन गरेर सरकार बनाउने प्रावधानहरू केही संशोधन गरौँ, जेनजीहरूको पनि पार्टिसिपेसन हुने सर्वपक्षीय सर्वदलीय सरकार बनाऊँ, संविधानका केही तात्कालीन विषयलाई संशोधन गरौँ र अनि
इमिडिएटली चुनावमा जाउँ। तर मैले त के भनेको छु भने त्यो चुनाव 3 तहको चुनाव एकैपटक गरौँ, सङ्घ, प्रदेश र स्थानीय तहको। अब चुनाव गर्ने यही अवस्थामा वा अलिकति परिस्थिति बदलेर गर्ने भन्ने सन्दर्भका यी सवाल हुन्। अब मैले यसलाई यसमा मलाई चिन्ता के छ भने कतै हामी बङ्गलादेशको मोडलमा फस्यौँ भने निस्किन सक्छौँ कि सक्दैनौँ, हैन? बङ्गलादेशमा त 2 वर्ष नागिसक्यो, सकस भइरहेको छ, झन् ठुलो तनाव छ। र त्यति बेलाको आन्दोलन, जुन आन्दोलनले सरकार अपदस्थ गर्यो, त्यसपछि हताहत हुने, मृत्यु हुनेहरूको सङ्ख्या अझै बढिरहेको छ बङ्गलादेशमा, दङ्गा बढिरहेको छ बङ्गलादेशमा। हामी बङ्गलादेश जस्तो फसियो भने निस्किन एकदम गाह्रो हुन्छ। अब यसलाई नेपाली पोलिटिकल टाइमलाइनमा लगेर हेरौँ न। नेपालमा अब राजाले बनाएको होस्, पञ्चायतमा बनेको होस्, अथवा गणतन्त्र आइसके पछाडि भएका होस्, आम निर्वाचन भइ नै राखेका छन्। अब लोकतन्त्रको नवीकरण भनेर भन्ने गर्छौँ हामी आम निर्वाचनलाई। अब 7 सालदेखि यतापट्टिको समयलाई हेऱ्यौँ भने मूल राजनीतिक शक्तिको रूपमा दरबार, काङ्ग्रेस र एमाले देखिन्छ। भलै माओवादी आए पनि त्यो एउटा मोमेन्ट जस्तो देखिन्छ, तर त्यसले त्यति धेरै राजनीतिक पोलिटिकल एनर्जीलाई होल्ड गरेर बस्न सकेको जस्तो देखिन्न। यो 20 वर्षमा राजनीतिक भूकम्प आउने, 10 वर्षमा राजनीतिक कम्पन आउने, तर स्थायित्वतर्फ मुलुक नजाने जस्तो देखिन्छ। चाहे दरबारले चलाओस्, चाहे काङ्ग्रेसले चलाओस्, चाहे एमाले चलाओस्, सत्ता चलाउँदा भू राजनीति र आन्तरिक घरेलु राजनीतिमा भएका समस्याहरू, निम्तिएका सङ्कटहरू र गरेका गल्तीहरू उस्तै उस्तै देखिन्छन् भनी यो 70 वर्षको, 75 वर्षको, 80 वर्षको समयावधिलाई के लाएर हेर्ने हो भने नेपाली राजनीतिको समस्याको जड कहाँ हो, जो कहिले निको पार्न सकिन्न। हामीले 3टा क्रान्ति गर्यौँ। 7 सालको, 1950 भनौँ न, 1990-46 को र 2007-8 भनेको 62-63 को। तीनवटै क्रान्तिमा हामीले त्यो रसियन मोडल अथवा चाइनिज मोडलको क्रान्ति गरे होइनौँ। हामीले नेपाली मोडलको क्रान्ति गरे, सम्झौतामा गरेका हौँ। त्यसैले सम्झौतामा गरेको क्रान्ति चाहिँ सम्झौताका पक्षधरहरू इमान्दार हुँदासम्म नै टिक्दो रहेछ। सम्झौताका पक्षधर शक्तिहरू जब इमान्दार भएनन्, 7 सालमा हामीले सम्झौता गऱ्यौँ, हैन? राजा, राणा त इन्डिया भनौँ न, 3 पक्ष सम्झौता भयो त्यो बेला। इन्डियाले सहजीकरण गर्यो। अब त्यसलाई 17 सालमा पुग्दा नपुग्दै दरबारले उल्लङ्घन गर्यो, हैन? निमोठ्यो, त्यसपछि गइहाल्यो। 46 मा पनि हामीले सम्झौता गऱ्यौँ। त्यसमा दरबार, राजा, काङ्ग्रेस र वामपन्थीहरूको बिचमा एमाले। 57-58 सालमा पुग्दा त्यो सम्झौता फेरि दरबारले भङ्ग गर्यो। अब 62-63 पछि संविधान बनाउँदाखेरि संवैधानिक ढङ्गले नै एउटा सम्झौता भयो, फेरि त्यसलाई पनि उल्लङ्घन गर्ने कोसिस भइरहेको छ। त्यसैले सम्झौताका पक्षधरहरू इमान्दार नहुँदाखेरि यस्तो समस्या आइरहेको छ। एक अर्को, अब हामीले यसलाई स्थायी विश्राम कसरी गर्ने त? किनभने यहाँ चाहिँ एउटा शक्तिले अर्को शक्तिलाई पूर्णतः निषेध गर्ने अवस्था छैन। बुर्जुवा शक्ति, पुँजीवादी शक्तिले समाजवादी शक्तिहरूलाई पूर्णतः निषेध गर्ने अवस्था छैन। पुँजीवादी शक्तिलाई समाजवादी शक्तिले पनि पूर्णतः निषेध गर्ने अवस्था छैन। त्यसैले यो 72 को संविधान चाहिँ पुँजीवादी शक्ति र समाजवादी शक्ति बिचको सम्झौता हो, हैन? यो सम्झौतालाई भङ्ग नगरिकन जानु पर्यो। तर यसभित्र के सुधार गर्ने हो, सुधार गरेर जानुपर्छ। त्यो भन्दा मलाई लाग्छ कि अर्को बाटो छैन। र फेरि अर्को बाटो हिँड्न थाल्यौँ भने अस्थिरताको चक्रव्यूहमा पसिन्छ, नेपाल फस्छ। अब आजको परिस्थितिसँग लिएर हेर्दा नि हिजोको दिनमा त 2 ध्रुवीय विश्व जस्तो देखिन्थ्यो। नेपाललाई समर्थन गर्ने कोही थियो भने एक ढङ्गको अलि समर्थन नगर्ने कोही थियो होला। त्यतिमै एउटा अलायन्स अन्तर्गतको सपोर्ट र अनसपोर्ट हुन्थ्यो। तर आजको दिनमा अघि तपाईँले भनिहाल्नुभयो, अमेरिका कस्तो राजनीति गरिरहेको छ, चीनले कस्तो राजनीति गरेका छ, पश्चिमेली समाज आज आफ्नो अस्तित्वको लडाइँमा कहाँ छ, विश्वमा कसरी युद्ध भइराखेको छ, भारतले कसरी राजनीति गरिरहेको छ र नेपाली राजनीति कहाँ फसेको छ। एउटा परम्परागत भनिएको राजनीतिक शक्तिहरू डिफेन्सिभ बनिराखेको छ। त्यो राजनीतिक शक्ति भन्दा बरु देश बनाउन सक्छु भनेर व्यक्तिलाई लागेको छ, कुलमानलाई लागेको छ, हर्क साम्पाङलाई लागेको छ, बालेन्द्र शाहलाई लागेको छ, रवि लामिछानेलाई लागिरहेको छ भने यो पृष्ठभूमिमा अब नेपाल कसरी अगाडि बढ्ने त? होइन, हिजो एउटा खास कालखण्डमा जति बेला 2 ध्रुव विश्व थियो त्यति बेला पनि नेपालले अन्तर्राष्ट्रिय सहयोग लिएकै हो, हैन?
अब यो पूर्व पश्चिम राजमार्ग बनाउन रसियनहरूले सहयोग गरे हैन, फेरि अमेरिकनहरूले अर्को सहयोग दिए हामीलाई, अस्पताल बनाउँदा इन्डियाले अर्को सहयोग गरिदियो हामीलाई हैन, यो चाहिँ त्रिभुवन राजपथ बनाइदियो, चाइनिजहरू आए पृथ्वी राजमार्ग बनाइदिए हैन। यसरी हामीले विभिन्नको सहयोग लियौँ। त्यो बेला के भने चाइनाले पृथ्वी राजमार्ग बनायो भने हामीले अर्को केही बनाइदिनुपर्छ नेपालमा भन्थ्यो अमेरिकाले, त्यस्तो थियो अवस्था, त्यस्तो अवस्था थियो। आज के छ त भन्दा एउटा देशले हामीलाई केही गर्यो भने अर्को देश त्यसलाई रोक्न खोजिरहेको छ क्या। जस्तो एमसीसी हामीले ल्यायौँ भने अर्को लबी एमसीसी विरुद्धमा एमसीसी नेपालमा नआओस् भन्नका निम्ति ज्यान फालेर लाग्छ। हामीले बेल्ट एन्ड रोड इनिसिएटिभ BRI-मा जाने भन्यौँ, अर्को पक्ष एकदमै त्यसलाई रोक्न खोजिरहेको छ। भनेपछि हिजो चाहिँ दिनेमा प्रतिस्पर्धा हुन्थ्यो, आज रोक्नेमा प्रतिस्पर्धा भइरहेको छ कि। यो जटिलता छ नि, महाशक्ति राष्ट्रहरूको जटिलताको मा पनि हामी कहिलेकाहीँ फस्न सक्छौँ। त्यसो भने हामीले जोसँग सम्बन्ध गर्छौँ हामीले स्पष्ट गर्नुपर्छ, एमसीसी लिँदा हामी चीनको अहितमा जानु हुँदैन, जाँदैनौँ भन्ने कुरा स्पष्ट गर्नुपर्छ, गरेका छौँ। BRI लिँदा त्यो अमेरिका विरोधी कुनै प्रोजेक्ट होइन, त्यो अमेरिकालाई बुझाउनुपर्छ, बुझाएका छौँ, बुझाउँदैछौँ। भारतसँग सम्बन्ध राख्दा चीन विरोधी स्टेटमेन्ट दिनु आवश्यक छैन, त्यो भारतलाई बुझाउनुपर्छ, बुझाएका छौँ। अनि भारत र चीन दुईटैलाई हामीले के आश्वस्त गर्नुपर्छ भने नेपाली भूमि तपाईँहरूको हितको विरुद्ध प्रयोग हुँदैन है, न फेरि तिब्बतको सन्दर्भमा न कुनै आतङ्कवादको सन्दर्भमा। नेपाली भूमि चाहिँ प्रयोग हुन दिँदैनौँ हामी। यदि एकका विरुद्ध अर्कोलाई यो भूमि प्रयोग गर्ने ठाउँ पुग्यो भने नेपाल चाहिँ नराम्ररी हामी फस्छौँ। त्यसो भने एमाले जस्तो पार्टी जो महाधिवेशनको सन्मुखमा छ, यी जोड्छु तपाईँलाई, हामीले यो तहबाट म त के भन्छु भने नेतृत्वमा को आउँछ, म कहाँ हुन्छु भन्ने कुरा म यो गाउँ ठान्छु। म के ठान्छु, हामीले यो हाइटबाट हेरौँ न नेकपा एमालेलाई हैन, देशलाई यो हाइटबाट हेरौँ त। त्यो हाइटबाट हेर्दा हामीलाई कस्तो नेतृत्व चाहिन्छ, कस्तो पार्टी चाहिन्छ, कस्तो विचार चाहिन्छ, अनि त्यहाँबाट त्यसलाई चाहिँ फिल इन द ग्याप गर्दै जाउँ न। मेरो भनाइ यो हो कि अब आजको अवस्थामा नि जेनजी आन्दोलनपछि 62-63 को आन्दोलन पश्चात सूर्यबहादुर थापा र लोकेन्द्र बहादुर चन्दको हैसियत जे थियो, अहिले केपी शर्मा ओली र शेरबहादुर देउवाको अर्थात् काङ्ग्रेस र एमालेको हैसियत त्यस्तै पुगेको पनि कतिपयले अड्कलबाजी गर्छन्। यो अवस्थाबाट फेरि पनि हामी नै विकल्प हौँ र हामी नै निकास हौँ भनेर यी दुई ठुला राजनीतिक दलले भन्न सक्ने र गर्न सक्ने वातावरण बन्छ कि तपाईहरु इतिहासको एउटा कालखण्ड बन्छ? पञ्चायतवादी शक्तिहरू कन्जर्भेटिभ फोर्स हो। त्यो कन्जर्भेटिभ फोर्सको त्यसरी नै अवसान हुन्छ, हुने नै भयो। त्यो सामान्य कुरा हो, समाज विकासले नै त्यही भन्छ। नेकपा एमाले कन्जर्भेटिभ फोर्स होइन, यो मोडरेट पार्टी हो। र नेपाली कङ्ग्रेस पनि कन्जर्भेटिभ पार्टी होइन, त्यो समग्रतामा यथास्थितिवादी छ। एमाले मोडरेट छ। त्यसकारणले जेनजी मुभमेन्टबाट हामीमाथि धेरै प्रश्न उठेका छन्। त्यो प्रश्नको हल कन्जर्भेटिभ मोडलबाट गएर हामी दिन सक्दैनौँ, मोडरेट मोडलबाट गएर हामी दिन सक्छौँ। र यति बेला कङ्ग्रेस पनि मोडरेट हुन आवश्यक छ, एमाले पनि मोडरेट हुन आवश्यक छ। र यी दुईटा पार्टीहरू स्खलित हुनु हुँदैन, बिग्रिनु हुँदैन। यी दुईटा पार्टी बिग्रियो भने देश सम्हाल्ने अर्को भरपर्दो शक्ति आज तत्काललाई छैन। हस्, तपाईँको आगामी महाधिवेशनको निम्ति शुभकामना र तपाईँले प्रतिस्पर्धा गर्दै गरेको पदको निम्ति पनि विजयको शुभकामना व्यक्त गर्छु। हस्, धन्यवाद। नमस्ते।